हेलो गाइस, आज मैं गाने जा रहा हूँ एक नेपाली सॉन्ग आप सभी के लिए। तो स्टार्ट करते हैं, तो प्लीज सुनिएगा जरूर। पारी तो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाऊ न। अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन। भैगुनी भै माया नमारे नि कहिले हो निष्ठुरी, भै भोलि नजानु नि कहिले हो भैगुनी, भै माया नमारे नि कहिले हो भै निष्ठुरी, भै भोलि नजानु नि कहिले हो। थ्याङ्क यू।